लाइक गर्नु अग्रेज दादाको च्यानललाई अनि मेरो होइन अग्रेज दादाको च्यानललाई सब्सक्राइब गर्नु। सरले अलिकति स्याडी बनाइदिनु भयो, ल्याब रिपोर्ट कम्प्लिट गरेर जानुपर्दो रहेछ होइन। एसी भन्दा अगाडि चाहिँ कस्तो गाउँतिरको लाइफ नै कस्तो एकदमै सो खालको के जुन यहाँ सिटी टाउनतिर हुनुपर्ने समटाइम्स होइन अलिकति यसो फोन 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 गरिरहन्छु फोन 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 एफयुएन फोन नट अ पिएचओ यानी म आफूले आफूलाई हेर्दा म आफैले आफैले जज गर्दा है मैले मेरो एजुकेसन लेभल हेर्दाखेरि मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि मेरो क्वालिटी एजुकेसन हेर्दाखेरि मैले चाहिँ सोचेको छैन नि जिन्दगी कहाँ सोधी छ र इजी टु रिड एन्ड डिफिकल्ट टु राइट क्या। म त एसी पछि के पढ्ने प्लस टू पछि के पढ्ने ब्याचलर पछि के पढ्ने अहिले पनि थाहा छ के मलाई मलाई हेलो एन्ड नमस्ते एभ्रीवान, वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल अग्रज ब्लग। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज पनि न्यू डे न्यू ब्लग, टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु होला भिडियो के बारे भने। अनि साथीहरू आज चाहिँ मसँग मेरो सानो भाइ छ है, ल सानो भाइ बोल्ने अरे के बोल्ने अनि म आज मेरो मोबाइल पनि ल्याएको छु, त्यसमा कति धेरै गेम छ हजुर कृपया हेर्नुहोस् या तल कमेन्ट गर्नु कि कुन ब्लग राम्रो हो, राइडिङ ब्लग हो कि गेमिङ ब्लग। ल साथीहरू यति भन्दै राइडको भिडियोमा भेटौँ है त। मेरो चाहिँ राइड चाहिँ भइसकेको छ है साथीहरू, अनि फोन पार्क अगाडि भन्नुहुन्छ दाइले तपाईँ हो तपाईँ हो मैती देवी हो मैती देवी मैती देवी जानुपर्ने ल बस्नु भयो हजुर हजुर कता मैती देवी मैती देवी चोकमै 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 पुग्नु पर्दैन पिपल बोटसम्म जाने हो ए पिपल बोट पिपल बोट भनेपछि कता पिपल बोट उयोबाट राइट जाँदा पनि हुन्छ लेफ्ट जाँदा पनि झन् बेस्ट राइट जानु मिल्दैन होला यहाँबाट राइट त मिल्छ फेरि त्यहाँबाट घुम्नु पर्छ कि उताबाट अनि कलेज बेस्टमा हुनुहुन्छ त हामी चाहिँ लेफ्टमा जाने हो कुन कलेज पढ्नुहुन्छ म आरआर आरआर कलेज सक्यो अनि कलेज सक्यो आज भाइभा थियो कि भाइभा भाइभा थियो होइन कुन सेमेस्टर के हो फोर्थ सेमेस्टर ब्याचलर हजुर ब्याचलर अनि एकैस गतिबाट बोर्ड इक्जाम छ कि कुन फ्याकल्टी मेरो आइटी हो होइन बिसिए सो आज प्र्याक्टिकलको सेकेन्ड डे भाइभा थियो होइन डाटा बेस म्यानेजमेन्ट सिस्टमको हजुर हजुर अनि बिहान चाहिँ हिँड्दै गएको म हिँड्दै आउनुहुन्छ हिँडेरै आइरहेको हुन्छु कहिलेकाहीँ नत्र गाडीमै आउँछु कहिले पठाउ कहिलेकाहीँ कहिलेकाहीँ यसो हतार जान मन लाग्छ हतार हुँदा हतार हतार हुँदा अलिक कहिलेकाहीँ रुममा छिटो पुग्नुपर्ने कारणले गर्दा कहिलेकाहीँ गइरहेको हुन्छु पठाउनु यसो हजुर हजुर अनि भाइ भाइ थियो कि आज एक्सटर्नल टिचर आउनुभएको थियो एक्सटर्नल अनि मेरो ल्याब रिपोर्ट पनि कम्प्लिट भएको थिएन कि अनि सरसँग जो त्यहाँ कन्भर्सेसन गर्दाखेरि अलिकति कुरा मिल्यो स्याडले अलि सरले अलिकति स्याडै बनाइदिनु भयो ल्याब रिपोर्ट कम्प्लिट गरेर जानुपर्दो रहेछ होइन कम्प्लिट भएको थिएन कि योभन्दा अगाडिको सेममा त फर्स्ट सेकेन्ड थर्डमा सबै कम्प्लिट भएको थियो अहिले चाहिँ के कारणले भएन खै बिचबिचमा प्रोजेक्ट पनि थियो होइन प्रोजेक्ट प्लस अरू कुराहरू इक्जाम यस्तो भन्दा इन्टर्नल इक्जाम आइरहेको हुन्छ इक्जामको प्रिपेरेसन गर्नु कि मेन त अहिले यस्तो भयो कि थर्ड सेमिस्टरसम्म मैले ल्याब रिपोर्ट त कम्प्लिट गरेको थिएँ होइन अहिले फोर्थमा अलिकति प्रोजेक्टले पनि अलि ह्याम्पर गऱ्यो कि हजुर सो म्याक्सिमम् टाइम चाहिँ प्रोजेक्टै दिनुपर्ने भएको थियो त्यही भएर अलिकति ल्याब गाह्रो हुन्छ गाह्रो हुन्छ नि गाह्रो हुन्छ प्र्याक्टिकल्ली
अगाडि बढ्नु पर्छ हैन फिजिकली हुँदै क्लास नै लिनु पर्छ हैन एभ्री डे क्लासमा सरले त गाइडलाइन्स मात्र दिने हो हैन अब एक्स्ट्रा नलेज त आफूले लिने हो घरमा गएर कतिको प्र्याक्टिस गरिरा हुन्छ हैन सो कुन कुरामा म्याक्सिमम टाइम दिइरा हुन्छ हैन कतिको फोकस भइरा हुन्छ त्यही हो तर मलाई लाग्छ कि प्लस टू सम्म को लाइफ र ब्याचलर सम्मको लाइफ एकदमै डिफ्रेन्ट हुँदो रहेछ एकदमै डिफ्रेन्ट पा भेटेको छु सजिलो म चाहिँ एसबीभन्दा अगाडि गाउँमै थिएँ नि अनि मलाई मेरो पारोस्टेन सुदूरपश्चिम बाजुरा मैले चाहिँ एसएल सरी एसई एसईभन्दा अगाडि चाहिँ कस्तो गाउँतिरको लाइफ नै कस्तो एकदमै सो खालको के जुन यहाँ सिटी टाउनतिर हुनुपर्ने एकदमै फास्टेस्ट एकदमै ऱ्यापिड ग्रोथ त्यही त नयाँ कुराहरू सिक्नको लागि त सहरै जानुपर्छ जस्तो लागिरहेको थियो कि त्यही भएर मैले चाहिँ तर गाउँमा चाहिँ जुन कुरामा म एकदमै ब्याकवर्ड थिएँ होइन त्यो कुरासम्म त मैले खासै काठमाडौँमै आएर भेटेको छु सुनेको छु होइन देखेकै छु सो त्यही भएर अब खासै प्लस टूसम्मको लाइफ चाहिँ एकदमै इजी रहेछ जस्तो लाग्छ है प्लस टूसम्म गाउँमै प्लस टूसम्म होइन होइन म एसईसम्म गाउँ पढेको मेरो गाउँको हेडक्वार्टर मेरो सदरमुकाममा पढेको होइन मारतडी बैतडी मारतडी मारतडी हजुर अनि त्यसपछि आफ्टर एससी म चाहिँ काठमाडौँमा आएको 2075 प्लस टू सकाएँ अनि त्यसपछि म चाहिँ मलाई थाहा थियो मैले मेरो फ्युचरको ड्रिम्स होइन मेरो फर्दर स्टडी मैले त अलरेडी प्लान गरिसकेको थिएँ कि म त एससी पछि के पढ्ने प्लस टू पछि के पढ्ने ब्याचलर पछि के पढ्ने अहिले पनि थाहा छ कि मलाई एकदमै मलाई आइटीमा जान एकदमै इन्ट्रेस्ट थियो कि उहिलेदेखि सो जुनसुकै फ्याकल्टी भयो भने आइटीको एउटा फ्याकल्टी हुनु पऱ्यो होइन म एनी टाइम म चाहिँ आइटीमा एकदम के अरे कम्प्युटरसँग अथवा ल्यापटपसँग एकदमै नजिक भइराख्नु पऱ्यो भन्ने खालको मेरो एकदमै इन्टेन्सन कि कम्प्युटरमा हो अनि म चाहिँ प्लस टू सकाएँ अनि टियुमै पढ्ने प्लानिङ थियो मेरो होइन टियुमा त्यो पनि गभर्मेन्ट कलेजमा होइन अब रेन्डमली मैले कलेज सेलेक्ट गरे हो कि अब प्राइभेटमा चाहिँ नपढ्ने किन भन्दाखेरि फी पनि एक्सपेन्सिभ हुन्छ तै पनि हामी जस्तो अलिकति मिडल क्लासलाई अलिकति फीको म्यानेजमेन्ट गर्न अलिक प्रब्लम आउँछ कि सो सरकारीमा पढ्दाखेरि त सायदै म्यानेज गरिन्छ होइन सो त्यही भएर चाहिँ जे होस् त अहिले ब्याचलर लगभग सेकेन्ड इयरको म फोर्थ सेमिस्टरमा छु होइन अब टु इयर्स बाँकी छ आफ्टर द्याट फर्दर स्टडीको लागि अब एब्रोडतिर जाने हो होइन एब्रोडमा खासै हामी जस्तो आइटी स्टुडेन्टहरूलाई एकदमै स्कोप हाई छ डिमान्ड पनि छ होइन अपर्च्युनिटी एकदमै छ है कहाँ जाने विचार छ मैले म आफूलाई हेर्दा म आफैले जर्च गर्दा है मैले मेरो एजुकेसन लेभल हेर्दाखेरि मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि मेरो क्वालिटी एजुकेसन हेर्दाखेरि मैले चाहिँ म सरी एउटा कुरा है मैले चाहिँ प्लस टूसम्म त म प्राइभेट नै पढेको हो सो मलाई अलिकति एब्रोड जानको लागि इङ्ग्लिस ल्याङ्ग्वेजमा मलाई त्यति साह्रो डिफिकल्ट हुँदैन प्लस टूसम्म म प्राइभेट पढेको होइन सो इङ्ग्लिस ल्याङ्ग्वेजमा म जे होस् राम्रै छु जस्तो लाग्छ सो अझ पनि दुई चार महिना आइएल्स क्लासहरू लिएपछि सायदै पर्फेक्ट भइन्छ ब्याचलर्स पछि मैले प्लानिङ गरेको कन्ट्री युएसए नै हो युएसए नै हो होइन मास्टर्सको लागि जाने हो कस्तो जाम पऱ्यो है तर अहिले चाहिँ अब ब्याचलर हेरिसकाउँछु अनि त्यसपछि कस्तो कस्तो खालको सिचुएसन आइपुग्छ होइन अनि त्यही अनुसारको प्लान गर्छु कि अहिले गाह्रो भइरहेको छ भनेपछि गाह्रै छ अहिले इक्जाम पनि आइरहेको छ प्रोजेक्टको पनि फाइनल डिफेन्स हुन आउँदै बाँकी छ भाइभा भएकै भइरहेको छ त्यस्तै छ गाह्रै छ भन्नुपर्छ टाइमिङ म्यानेज सरी टाइम मिलाउन एकदमै हम्मे हम्मे छोडिरहेको छ त्यस्तै छ गाह्रो हुने रहेछ एउटा भोलि पर्सि दुइटा भाइभा बाँकी छ मेरो अझ अनि तयारी कस्तो छ तयारी राम्रै भइरहेको छ गाह्रो हुन्छ है आइटी पढ्न गाह्रो छ नि एकदमै अब हामीले त एकदमै भास्ट पनि छ होइन एकदमै भास्ट छ जिन्दगी रहेन छ हजुर सोचे चाहिँ जिन्दगी रहेन छ हजुर सोचे चाहिँ जिन्दगी रहेन छ सोचेको छैन नि जिन्दगी कहाँ सोधि छ र इजी टु रिड एन्ड डिफिकल्ट टु राइट क्या
पढ्नु कति सजिलो छ नि, त्यो काम गर्नु लेख्नु त्यति गाह्रो छ क्या. मान्छेले भन्छ नि पढ्न सजिलो छ भनेर भन्छ नि, त्यो नपढ्ने मान्छेले थाहा हुन्न क्या. जस्तै हामी पढिरहेको छु नि, म पढिरहेको छु नि त अहिले, म त एकदमै डिप एकदमै गहिराईमा डुबिरहेको छु. किन भन्दाखेरि मलाई सबसे गाह्रो लाग्ने भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज कि. किन भन्दाखेरि प्लस टूसम्म खासै मैले आइटीको कुनै पनि ल्याङ्ग्वेजहरूमा त्यति साह्रो डिपली पढाएको थिएन. एससीभन्दा अगाडि चाहिँ छँदै थिएन होइन, अनि प्लस टूमा अलिकति एचटिएमएल सिएसएस अलिक सिएसएस थिएन, जम्मै एचटिएमएल मात्र थियो, अनि अलिक सी प्रोग्रामिङ पनि थियो. अब अहिले आएर जम्मै पाइथोन पिएचपी होइन, जाभा स्क्रिप्ट, जाभा फ्रन्ट एन्डको कामहरूदेखि लगेर ब्याक एन्डको कामहरू एकदमै भइरहेको छ. भास्टेस गाह्रो भइरहेको छ, तै पनि प्र्याक्टिस भइरहेको छ, डे टु डे अपडेट भइरहेको छु. सो नट सो इट्स नट बिग डिल फर मी. आई विल डु ग्रेट इन वान डे. हो, प्र्याक्टिकली नलेज छैन भने बेहालै हुन्छ. थ्योरी मात्रले हुँदैन, थ्योरीले नै सबै पुग्दैन, थ्योरीले नै सबै पुग्दैन, प्र्याक्टिकलले नै फेरि सबै पुग्छ भन्नु पनि सकिँदैन. किनकि प्र्याक्टिकल गर्नलाई थ्योरी नलेज पनि चाहियो होइन. सो अब मैले बुझेँ जसरी अरूले बुझ्दैन होइन, आफ्नो आफ्नो तरिका हुन्छ बुझ्न लागि पनि. सो अब त्यही हो, हार्डवर्क नै चाहिन्छ, स्ट्रगल एकदमै गर्नुपर्छ होइन. यहाँबाट राइट म त्यस्तो भ्लग बनाउँदै जान्छु. ए भ्लगर हो, माय गुडनेस. मेरो युट्युब च्यानल पनि छ है. ए हो, तपाईँ पनि छ? भुवन भुवन सेभेन, सरी भुवन अभिषेक सेभेन. ए भुवन अभिषेक, तपाईँ पनि भ्लगर हो? मेरो युट्युब होइन, म समटाइम्स होइन अलिकति यसो फोन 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 गरिरहन्छु. फोन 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 एफयुएन फोन, नट अ पिएचओ एन. ए कता फोन? यहीँनिर हो. यहीँ हो. हस् ब्रदर, ल थ्याङ्क यू फर युर ग्रेट हेल्प. हजुर ओके. कति भयो? 80 रुपियाँ होला. 80 भयो? अँ पे गरिदिन्छु नि है. ए हुन्छ, इसेवा दिनु. हजुर इसेवा. अँ के भयो? हजुर है ल, हजुर भयो ल ल. थ्याङ्क यू, च्यानल चेक गरिदिनु ल. ओके ओके ल ल, राम्रोसँग पढ्नु, एक्जाम रहेछ. ओके ब्रदर, ल अल राइट. साथीहरू मेरो चाहिँ राइट कम्प्लिट भइसकेको छ है. जस भाइलाई गाह्रो रहेछ है, एक्जाम सेक्जाम आएको के हो के हो, गाह्रो छ हौ, के भनौँ भनौँ, गाह्रो छ कुरा बुझ्न नि. त्यही हो साथीहरू, फ्रस्ट्रेटेड भएर हिँडेको रहेछ है भाइ चाहिँ, अब जिन्दगीले फ्रस्ट्रेट बनाएको रहेछ. त्यही हो साथीहरू, अब भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद. भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा कति हेरेर नबिर्सिनु होला. भिडियोमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला. यति भन्दै एकैचोटि अर्को ब्लगमा भेटौँ है त.